아들도 공원 노래기 꼴비하노 꼴비는 지금다 쪼우리고도 꼬미지 총원이 쪼우리고도 꼬미토다 남자바는 Kulbi, I want to go. मन पोलेको ठिक हुन्छ कुल्बीले हजुरहरूको मन पोलेको छैन यत्रो गर्मी छ आउँदैन मन पोल्यो होला मिठो छ हो यसले ठिक हुन्छ कि यसले केसीमा ठिक हुन्छ औषधिले भन्दा छिटो काम गर्छ यसले लु हाम्रो कुल्फी दाजु पैसा लाग्दैन कुल्फी खाएको चाहिँ लाग्छ के गर्नु यो पापी संसार पैसा बिना नचल्ने भयो आयो कुल्फी आयो सोलु कुम्बु घर राई मेरो थर कुल्फी बेची खानलाई के को लाज डर हाँस्दै नाच्दै कुल्फी बेच्ने गर्छु तर होइन गाइने बुढादेखि बच्चासम्म मेरै कुल्फी चाहिने आयो कुल्फी आयो कुल्फी खाएर पैसा दिएन भने समय दिन्छु जुल्फी आयो कुल्फी आयो सक्यो यता त सबैभन्दा गरिब है गरिब भएर हजुरहरूको मन पोलेको छ कि आउनु है मन पोल्यो भने कुल्फी खान चौरीको दुधको राम्रोसम्म दुश्मन कुल्फी खसाउला उकालोमा मन पोल्छ लगेर जानु भनेको मान्नु भएन कुल्फी नखाए पनि हाँस्दै जानु दाँत सेतो रहेछ देखाउँदै जानु है कति सेतो दाँत रहेछ कतिवटा चारवटा 60 भयो होला अनि मेरो दाजु तपाईँले एक दुईवटा प्रश्न सोधौँ सोध्नु सोध्नु के नाम भयो तपाईँको मनकुमार राई मनकुमार राई बेच्ने मेरो काम मनकुमार नाम घर चाहिँ कता भयो तपाईँको घर चाहिँ कहाँ भयो लुकुम्बु घर हेराई मेरो थर कुल्फी बेची खानुलाई के मन पोल्यो कुल्फी खानु कुल्फी त ठिक हुन्छ चौरीको दुध आउनु न आउनु चाहिँ विषम यो धोका हो त नाम होला ल हामी लप डाँडाभन्दा अलिकति तलको एउटा चौरमा हाम्रो कुल्फीवाला दाजु मनकुमार राईलाई भेट्यौँ तपाईँको चाहिँ सोलुखुम्बु होइन त हजुर हजुर ल ठिक छ हजुर धर्मी संसार भए पैसा लाग्दैन थियो अनि अब हामी पनि राई नै हो माइलो संसार थाम्दैन अनि अब पैसा त लिनुहुन्न होला नि लिइसकेँ के को लिनुहुन्न माइलो संसार थाम्दैन कि हजुरहरू हाँस्दै जानु होला उकालो मन पोल्छ कुल्फी लगेर जानु आज दिनु त्यसको पनि कसरी गयो त्यसको हाँस्न सक्नुहुन्न भने अलिकति दाँत देखाउँदै जानु दाँत छैन भने गिजा देखाउँदै पन्ध्र पन्ध्र त्यहाँ छैन भने म कहाँ गर्दै जानु कसरी हो दाजु एउटाको 15 भनेपछि हामीले 40 दियौँ अब 20 दिँदाखेरि फेरि चाड आउँछ है आउँछ आउँछ चौरीको दुधको मिठो छ नाम्चे बजारको कुल्फी त्यही पनि दाउरामा पाएको ग्यासमा पाएको मिठो नभएर खाने भए छिटो आउनु है अहिले पानी आउँछ ढिलो हुन्छ पानी आएपछि कुल्फी रुइहाल्छ घाम लाग्दा म चाहिँ कुल्फी हाँस्ने हो हजुरहरूको मन पोल्यो भने आउनु नपोले पनि हाँस्दै जानु रमाइलो गर्नुभएको उहाँले उहाँ त रमाइलो गर्ने हो नि त पन्ध्र रुपियाँ निकाल्नु ल सबैले त्यसै भन्छ कि किन चौरीको दुधको नाम्चे बजारको एउटाको 15 घामले डढेको 1 रुपियाँ खुट्टा दुखेको 2 रुपियाँ घाँटी सुकेको 3 रुपियाँ बोकेको 4 पसिना बगाएको 5 गीत गाएको 6 चप्पल फाटेको 7 हात दुखेको 8 खुट्टा दुखेको 9 सास बढेको 10 चिन गएको 11 कति 100 दिनुभएको कति हजुर दिनुभयो अर्को हजार होइन भनेको तपाईँले कति दिनुभयो पैसा
उम्लाको साइज सबै एउटै छ ल ल ल लिनु न लिनु धेरै कुरा किन तपाईँले आफै गर्छ नि म लाटोहरू नबोलाउनु ल फेरि त पैसा नलाने आफ्नो होइन कुल्फी रुन्छ घाम लगायो भने त कुल्फी हाँस्छ 15 रुपियाँ लिएर आउनु है चौरीको दुधको मिठो छ भर्खर गाउँबाट झरेको राम्रोसँग हुने हाँस त कुल्फी खस्ला म त हाँसिन्छ कुल्फी खसाउला अनि खसेपछि थाहा हुन्छ फालिदिइहाल्छु अनि हाम्रो चाडा खै एकछिन पाउनु न यहाँ भ्याएको छैन कता के गर्नु भन्नु तपाईँ भ्याउनु हुन भने म गरिदिँदै गर्छु खुसी हुनु गुनासो नगर्नु खुसी हुनु गुनासो नगर्नु है दुखी नहुनु कुल्फी खाने भए छिटो आउनु है अहिले पानी आउँछ ढिलो हुन्छ पानी आयो भने कुल्फी रुन्छ घाम लगायो भने कुल्फी हाँस्छ सबै पैसा दिनु म खुसी हुन्छ खाने भए छिटो आउनु अहिले पानी आउँछ खुट्टा दुखेको घाँटी सुकेको जम्मै बेहोर्नु पर्छ अनि दिन्छु एउटा 20 यता फिर्ता अझै मिलाएको छैन पैसा भने ल पुग्यो होइन अब हामी 80 रुपियाँ फिर्ता प्लस चाडा खुसी हुनु गुनासो नगर्नु पहिले 40 दिनुभएको छ अनि पछाडि 100 दिएको छौँ हो नि त राम्रोसँग आउनु हाँस्दा कुल्फी खस्ला खस्यो भने त बर्बाद हुन्छ युज हुँदैन यो भइभरि हुन्छ कि दिनमा 3-4 सयवटा फाल्दै के हुन्छ भन्नु न अब सुन्नु अब घुम्न आउँदा एउटा बोनस माग्यो भने दिनुहुन्छ बोनस त आउँदैन खुट्टा दुखेर जान्छ फेरि घाँटी सुकेर जान्छ बोकेको गीत गाएको चप्पल फाटेको हात अनि दाजु हजुर भन्नुहोस् कति दिनमा कति यति कमाइ हुन्छ तपाईँको सधैँ त एक नास हुँदैन कहिले हुन्छ कहिले हुँदैन त्यही हो पापी सर त्यही 70-80 हजारको हुन्छ महिनामा ए महिनामा त्यति चाहिँ कमाउँछ भन्नु पऱ्यो कहाँ गएको त मान्छे सधैँ एक नास भयो भने त खाने पाउनु है मिठो त पैसा खोज्दै चाहिँ पाउनु न पैसै नभेट्ने भनेको होइन खुसी हुनु गुनासो नगर्नु दुखी नहुनु हजुरहरूको मन पोलेको छ कि आउनु मन पोल्यो होला मन पोलेको छैन तपाईँहरूको खाने पाउनु कुल्फीले ठिक हुन्छ ल एउटाको 15, 5-8-75 तिनवटा मात्रै आउँछ आज हाम्रो गाउँको मान्छेहरू कति देख्छ राम्रोसँग पनि हाम्रो त्यो प्रकाश अङ्कलको हो र हजुरहरूको मन पोल्यो भने आउनु है कुल्फी खानु मन पोलेको छ छैन मन पोल्यो भने आउनु नखाए पनि हाँस्दै जानु हाँस्न सक्नुहुन्न भने अलिकति दाँते हुँदै जानु मेरो घर नयाँ खाने भए छिटो आउनु पुरानो बस्ती होइन ल ठिकै छ खुसी हुनु उतै आउनु न सबैले कुल्फी खाइसके तपाईँहरू 3 जना मात्रै आज चाहिँ कति जति भयो दाजु तपाईँहरू 2 जना मात्रै भाँकी सबैले खाइसक्यो आउनु खाने भयो चौरीको दुधको कुल्फी हेर्नु हेरेको पैसा लाग्दैन उकालो चढ्दा मन पर्छ लगेर जानु उकालोमा गर्मी हुन्छ कि लगेर जानु नखाए पनि हाँस्नु ल मास खोल्नु पर्दैन भित्रै हाँसे पनि हुन्छ यदि हाँस्न सक्नुहुन्न भने अलिकति दाँत देखाउनु कुल्फी हेर्नु सबैले हेरेर गइसके हेरेको लाग्दैन पैसा खाएको चाहिँ लाग्छ हाँस्दै जानु